नमस्कार विद्यार्थी भाई बंधुहरू, आज हामी कक्षा 8 को पाठ 2 विज्ञान तथा प्रविधि अंतर्गत जुन नयाँ बुक आएछ, नयाँ करिकुलम अनुसार सूचना तथा प्रविधि अंतर्गत जुन राखिएको च्याप्टरमा जुन अभ्यासको जुन प्रब्लमहरु छ त्यसको आज हामी केही संक्षिप्त रूपमा चाहिँ यसको चाहिँ उत्तर दिन गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरु, एकदम खुसीको खबर छ। यो तपाईहरुको चाहिँ रिक्वेस्टमा आज एकदमै भाग्यमानी हो भएको कारणले कक्षा 8 को चाहिँ हामी सूचना तथा प्रविधि अन्तर्गत जुन राखिएको छ च्याप्टर सूचना तथा संचार प्रविधि जुन भनिएको छ एउटा च्याप्टर राखिएको छ, त्यो तल्लो क्लासदेखि नै माथिल्लो क्लासमा चाहिँ राखिएको कारणले यो मिल्दो जुल्दो चाहिँ कोर्स मिल्दो जुल्दो भएको कारणले चाहिँ कक्षा 8 मा पनि काम लाग्छ, कक्षा 9 मा पनि काम लाग्छ, कक्षा 10 मा पनि काम लाग्छ। त्यही भएर यो भिडियो बनाउन गइरहेको छु विद्यार्थी भाइहरु। यो सबैको काम लाग्ने खालको छ। आखिर सूचना के हो, हामी सूचना केले भन्ने, संचार के हो, संचारको काम के हो, प्रविधि के हो, त्यसको बारेमा आज केही संक्षिप्त रूपमा चर्चा गर्दै अनि त्यसपछि हामी कक्षा 8 को जुन पाठ पुस्तकमा जुन राखिएको छ, अभ्यासमा राखिएको छ, त्यसको सल्युसन हामी गर्नेवाला छौं। एकदम छ भाग्यमानी यो श्रावणको छुट्टीमा चाहिँ हामी अलिकति टाइम पाएको कारणले एकदम तपाईहरुलाई एकदम इजिली तरिकाले हामी चाहिँ यो साइन्सको चाहिँ यो सूचना तथा संचार प्रविधि अन्तर्गत जुन राखिएको छ, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको अन्तर्गत जुन राखिएको छ, त्यसको बारेमा के सानो हामी टपिकमा चर्चा गरेर अनि त्यसपछि हामी त्यसको सल्युसनतिर लाग्नेछौँ। धन्यवाद छ विद्यार्थी भाइ बहिनीहरूलाई। यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट च्याप्टर भएको कारणले अहिलेको युगमा इन्फर्मेसन टेक्नोलोजीको बारेमा हामीले यदि अवगत छैन भने, यसको बारेमा जानकारी छैन भने, जस्तै हाम्रो यो नङ र मासुको सम्बन्ध हुन्छ त्यस्तै सम्बन्ध छ। यदि यसको बारेमा जानकारी छैन भने हामीलाई जति पढे लेखेको मान्छे छ भने के जानकारी छ। अहिले सबै चिज चाहिँ यो इन्फर्मेसन एन्ड टेक्नोलोजीमा आधारित आइसकेको छ। यो 21औं शताब्दीमा हामी इन्फर्मेसन एन्ड टेक्नोलोजी जुन राखिएको छ च्याप्टर, यो 21औं शताब्दीको डिमान्ड हो, मेरो भनाइ होइन। यो 21औं शताब्दीको के हो, डिमान्ड हो। जुन डिमान्ड अन्तर्गत जुन राखिएको छ पाठ पुस्तकहरुमा किन समावेश गरिएको छ, अहिले चाहिँ कक्षा 8 को विद्यार्थीलाई किन आवश्यक छ, कक्षा 9 को लागि किन आवश्यक छ, कक्षा 10 को लागि किन आवश्यक छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरुले सबैले म के भन्न चाहन्छु, एकदम सबैलाई चाहिँ इन्फर्मेसन एन्ड टेक्नोलोजीमा अगाडि आउनु पर्दछ। यदि जानकारी छैन भने त आजदेखि नै सोचिहाल्नुस्, इन्फर्मेसन एन्ड टेक्नोलोजीको जुन टेक्निकल युग आइसकेको छ 21औं शताब्दीमा, यसलाई अँगाल्नु पर्दछ। यदि अँगालेन भने हामी के हुन्छ, जस्तै माछा पानी बिना के हुन्छ, छटपटाइरहन्छ, त्यस्तै हुन्छ हाम्रो लाइफमा। माछा पानी बिना छटपटाइरहेछ भने त्यस्तै छ मान्छेहरूलाई इन्फर्मेसन एन्ड टेक्नोलोजीको बारेमा या ज्ञान छैन भने त्यस्तै छटपटाइरहन्छ। यदि कुनै चिज खोजी गर्नु छ भने कसले गर्ने, अहिले कसैको पास टाइम छैन, फुर्सद पनि छैन। त्यसै कारणले विद्यार्थी भाइ बहिनीहरु, आजको लागि यो भिडियो चाहिँ तपाईहरुलाई एउटा संक्षिप्त रूपमा जुन राखिएको छ च्याप्टर कक्षा 8 को विद्यार्थीहरुको चाहिँ 9 र 10 को विद्यार्थीको चाहिँ सूचना तथा संचार प्रविधि अन्तर्गत इन्फर्मेसन एन्ड कम्युनिकेसन एन्ड टेक्नोलोजी जुन राखिएको छ च्याप्टर, आखिर के हो, यो कसको, यसको चाहिँ सानो जानकारीहरु कसरी गर्ने, आखिर किन यो चाहिन्छ, अहिलेको युगमा नचाहेर नभए नहुने हो के एकदम यो चाहिँ चाहिने कुरा हो। यदि यसको बारेमा जानकारी छैन भने हामी चाहिँ जति पढे लेखेको छ भने केही जानकारी हुँदैन।
सबै चाहिँ इन्फर्मेसन एन्ड टेक्नोलोजीमा आधारित आइसकेछ। विद्यार्थी भाइ बहिनीहरू, अब चाहिँ हामी त्यतातिर अब चाहिँ सानो एउटा हामी टपिकमा चाहिँ चर्चा गर्दै त्यसपछि हामी अभ्यासको जुन राखिएको छ सल्युसन क्वेसनहरूको चाहिँ त्यसको चाहिँ हामी सल्युसन गर्ने बेला छौँ। हो विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ सूचना भनेको के हो? आखिर सूचना केलाई भने? सूचनाको सामान्य परिभाषा के हामी दिन सकिन्छ? सूचनाको सामान्य परिभाषा हामी के लेख्न सकिन्छ? यसको सामान्य परिभाषा, सामान्य सूचना भित्र के हुन्छ? विचार हुन्छ, खबर हुन्छ, संवेग हुन्छ, अनुभव हुन्छ, दृष्टिकोण हुन्छ, तर्क हुन्छ, वितर्क हुन्छ आदि इत्यादिको बारेमा के हुन्छ त्यहाँ वर्णन गरिएको हुन्छ। त्यसलाई हामी के भन्न सकिन्छ? यसलाई हामी के भन्न सकिन्छ? सूचना भनिन्छ। सूचनाको अर्को शब्द अङ्ग्रेजीमा के हुन्छ? इन्फर्मेसन हुन जान्छ। त्यसैको रूपान्तर के हो? सूचनाको नेपालीको। विद्यार्थी भाइ बहिनीहरू, यदि सूचना भनेको के हो यसको चाहिँ जवाब माग्नु हामी कसरी लेख्ने? र सामान्यतः सूचनाभित्र जो इन्फर्मेसन भित्र हुन्छ त्यो हुन्छ सूचनाभित्र विचार, खबर, संवेग, अनुभव, दृष्टिकोण, तर्क, वितर्क, वर्णन आदिको बारेमा के हुन्छ? चर्चा गरिएको हुन्छ। यसलाई के भन्छ? सूचना भनिन्छ। सूचनाको चाहिँ अङ्ग्रेजी शब्दमा के राखिएको छ? इन्फर्मेसन। त्यसको चाहिँ नेपाली के हो? रूपान्तरण हो। अर्को आएछ विद्यार्थी भाइ बहिनीहरू, सञ्चार। आखिर सञ्चार के हो? सञ्चार के हो? सञ्चार भनेको के हो? यहाँ भनिरहेको छ दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बिचमा, दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बिचमा सूचना र सन्देश, विचार, तथ्य आदान प्रदान गर्ने प्रक्रियालाई हामी के भन्छौँ? सञ्चार भनिन्छ। सञ्चारको भन्नाले के भन्छ? जस्तै हामी मोबाइलमा एक ठाउँबाट अर्को ठाउँमा मान्छेसँग जब कुरा गर्छौँ भने हामी फेस टु फेस त्यसमा पनि गर्न सकिन्छ र अडियो पनि गर्न सकिन्छ र भिजुअल पनि गर्न सकिन्छ। र विद्यार्थी भाइ बहिनी, यही हो सूचना। अब सञ्चारको जुन युग आइसकेछ यसको बारेमा हामी यदि जानकारी छैन भने केही छैन। अर्को आएछ विद्यार्थी भाइ बहिनीहरू, सञ्चारको दूरसञ्चार भनेको के हो? दूरसञ्चार भनेको के हो? दूरसञ्चारमा हामी के काम गर्छ? दूरसञ्चारले के काम गर्दछ? आखिर सञ्चार अन्तर्गत हामी यो सबैलाई पढ्नु पर्दछ विद्यार्थी भाइ बहिनीहरूलाई। सञ्चार, दूरसञ्चार भनेको के हो? यहाँ दूरसञ्चार के हो? यहाँ टपिकमा छ विद्यार्थी भाइ बहिनीहरूले, यदि कम्युनिकेसन भनेको के हो? यो दूरसञ्चार भनेको के? आखिर दूरसञ्चारको काम के हो? यसले किन आवश्यक छ अहिलेको युगमा? विद्यार्थी भाइ बहिनीहरू, विभिन्न किसिमको प्रविधिको प्रयोग गरेर विभिन्न के गरेको छ? यसले प्रविधिको प्रयोग गरेर सञ्चारको सङ्केतलाई तार वा तारविहीन तार वा अप्टिकल फाइबर के गर्ने? तार, अप्टिकल फाइबर, तरंग आदिको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा प्रसारण गर्ने एउटा के हुन्छ? माध्यमलाई जस्तो हामी के भन्छौँ? दूरसञ्चार भन्छ या टेलिकम्युनिकेसन भनिन्छ। हामी के गर्ने? यो तारको प्रयोग गरेर या उदार तारको प्रयोग गरेर या अप्टिकल फाइबरको प्रयोग गरेर यो तरङ्गको माध्यमबाट जो एक ठाउँबाट अर्को ठाउँमा हामी सञ्चार पठाउने प्रविधिलाई हामी के भन्छ? दूरसञ्चार भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले, अर्को आएछ सूचना तथा सञ्चार प्रविधि टपिक। जुन टपिक राखिएको छ बुकमा यसलाई हामी कसरी परिभाषित गर्ने? सूचना तथा सञ्चार प्रविधि भन्नाले हामी के बुझिन्छ? यसको चाहिँ परिभाषित कसरी गर्ने? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई हामी यो सजिलो बनाउन गइरहेको छौँ। सूचना तथा सञ्चार प्रविधि भन्नाले ध्वनि, तस्बिर, अक्षर, त्यसमा के हुन्छ? ध्वनि हुन्छ, तस्बिर हुन्छ, अक्षर हुन्छ तथा अङ्कको रूपमा सूचनाहरूलाई विद्युतीय यन्त्रद्वारा हामी के गर्ने? विद्युतीय यन्त्रद्वारा कम्प्युटर तथा दूरसञ्चार प्रविधिको प्रयोग गरी
कम्प्युटर तथा दूरसञ्चारको प्रविधिको प्रयोग गरी भण्डारण, सम्प्रेषण, संग्रह, आदान प्रदान र प्रवाहलाई के भनिन्छ हामी चिन्न सकिन्छ। यसैलाई के भन्छ सूचना तथा सञ्चार प्रविधि भन्न सकिन्छ। यसको मतलब के भयो सूचना तथा सञ्चार प्रविधि भन्नाले त्यसमा के हुन्छ ध्वनि पनि हुन्छ, तस्बिर पनि हुन्छ, अक्षर पनि हुन्छ, अङ्क पनि हुन्छ र अङ्कहरूको रूपमा सूचनाहरूलाई विद्युतीय यन्त्रहरूको माध्यमद्वारा या कम्प्युटर तथा दूरसञ्चारको प्रविधिको प्रयोग गरी त्यसमा के गर्ने भण्डारण गर्ने, सम्प्रेषण गर्ने, संग्रह गर्ने, आदान प्रदान वा प्रवाहलाई हामी के बुझिन्छ सूचना तथा सञ्चार प्रविधि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू अब चाहिँ जुन किताबमा जुन राखिएको छ कक्षा 8 को भाइ बहिनीहरूको लागि जुन अभ्यासमा जुन राखिएको छ अब्जेक्टिभ क्वेसनहरू त्यसको बारेमा अब चर्चा गर्नेछौँ। जुन अब्जेक्टिभ क्वेसनहरू छ अभ्यासको त्यसको बारेमा हामी एकदम जुन पाठ्यपुस्तकमा राखिएको छ त्यसबाट एउटा 4 वटा जुन अप्सन राखिएको छ त्यसमध्ये एउटा अप्सन चाहिँ चुज गर्नु पर्दछ। त्यसैको अब चाहिँ सल्युसन गर्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरू एकदम सजिलो तरिकाले कसरी बुझ्ने यो चाहिँ यो सही एन्सर हो। यहाँ जुन राखिएको छ अभ्यासमा जुन राखिएको छ विद्यार्थी भाइ बहिनीहरू अभ्यासमा जुन राखिएको छ अभ्यासको प्रश्नहरूको चाहिँ हामी कसरी सल्भ गर्ने यहाँ प्रश्न नम्बर 1 मा छ। यहाँ के भनिरहेछ तलका प्रश्नका सही विकल्प अब विद्यार्थी भाइ बहिनीहरू यो प्रश्न नम्बर 1 मा जुन राखिएको छ अभ्यासको चाहिँ पाठ्यपुस्तकमा तलको प्रश्नको सही विकल्प चाहिँ नोट गर्न भनिरहेछ। यहाँ के छ जुन अब्जेक्टिभ टाइपको क्वेसनहरू राखिएको छ त्यसको चाहिँ सल्युसन कसरी गर्ने विद्यार्थी भाइ बहिनीहरू जुन पाठ्यपुस्तकमा चाहिँ अबसम्म हामी पढ्दैन राम्ररीसँग त्यसको चाहिँ उत्तर चाहिँ आफूलाई छान्न सकिने गाह्रो हुन्छ विद्यार्थी भाइ बहिनी। त्यसको लागि के गर्न पर्दछ जुन पाठ्यपुस्तक राखिएको छ त्यसलाई हामी के गर्ने रिभिजन राम्ररीसित गर्ने त्यसपछि मात्र त्यसको के हुन्छ सही तथ्य पत्ता लगाउनु चाहिँ हामीलाई सजिलो हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूको चाहिँ मैले चाहिँ यो सजिलो गर्नको लागि के गर्न गइरहेको छु एकदम सजिलो छ। यो चाहिँ पाठ्यपुस्तकमा हामी पढ्नुपर्छ। हामी जति यसलाई राम्ररी तरिकाले यसको चाहिँ बुझाइदियो भने त्यही पनि विद्यार्थी भाइ बहिनीहरूलाई आफूलाई अहिलेको युगमा जुन 21औं शताब्दीमा जुन आएको छौँ हामी यहाँ बाँचिरहेका छौँ त्यसमा चाहिँ हामी इन्फर्मेसन एन्ड टेक्नोलोजीलाई के भनिरहेछ जब सबैले आफूले राम्रो चाहिँ रिभिजन गरेन भने यो चाहिँ जुन टप लेभलको छ हामी स्कुलमा चाहिँ फर्स्ट गराउन सकिन्छ तर जब हाई कम्पिटिसनमा हामी बस्छौँ त त्यसको लागि आफैले गर्नुपर्दछ मेहनत अरूले गरेर हुँदैन। अरूबाट हामी चाहिँ सरहरू चाहिँ जति गराइदियो भने त्यसबाट केही मतलब छैन। आफूले कतिले गरेको छ कति रिभिजन गरेको छ कति यसको चाहिँ रिभिजन राइटिङको बारेमा यो चाहिँ नोटहरूको चाहिँ कलेक्सन गरिराख्नु भएछ त्यसमा चाहिँ डिपेन्ड गर्दछ। यदि विद्यार्थी भाइ बहिनीले यदि राम्रो गर्नु छ भने त्यसको लागि हामी के गर्छ खोलेर पढ्नु पर्दछ। आफूलाई माइन्ड सेट गर्नु पर्दछ। यदि माइन्ड सेट छैन भने पढाइको बारेमा यदि गोल छैन भने गोल एक्टिभ गर्नको लागि तपाईले के गर्नु पर्दछ आफूलाई धेरै भन्दा धेरै मेहनत गर्नु पर्दछ। अनि मात्र के हुन्छ तपाईको चाहिँ यो चाहिँ हाई क्वालिटीको चाहिँ आफ्नो चाहिँ गोलहरू एक्टिभ गर्न सकिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू हामी जति कुरा गर्दा गर्दै पनि यो सकिनेवाला छैन। विद्यार्थी भाइ बहिनी यो जुन हाम्रो चाहिँ अभ्यास कक्षा 8 को जुन इन्फर्मेसन टेक्नोलोजी जुन राखिएको छ त्यसको चाहिँ पाठ्यपुस्तक चाहिँ यो 4 वटा अप्सन मध्ये एउटा सही कुन हो त्यसको बारेमा हामी अब छनौट गर्नु पर्दछ। यहाँ प्रश्न आएछ सेटअप बक्सको मुख्य काम के हो? मुख्य काम के हो यसमा चाहिँ 4 वटा प्रश्नहरू छ। डिजिटल सिग्नल प्राप्त गर्ने, डिकोड गर्ने या टेलिभिजनको च्यानललाई डिस्प्ले गर्ने र माथिको सबै। यसमध्ये के हुन्छ यो सेटअप बक्समा चाहिँ डिजिटल चाहिँ सिग्नल पनि मिलाउन सकिन्छ र डिकोड पनि गर्न सकिन्छ र टेलिभिजनको च्यानललाई के गर्छ डिस्प्ले पनि गर्न छ। माथिको सबै हुन्छ किनकि यो 4 वटा के छ यसमा 3 वटा जुन अप्सन राखिएको छ यो 3 वटा के छ सेटअप बक्सले काम गर्दैछ।
त्यही भएर विद्यार्थी भाइ बहिनी यो माथिको के हुन्छ सबै हुन्छ। माथिको यहाँ के हुन जान्छ यसको सही आन्सर माथिको सबै लेख्ने अब यसको चाहिँ आन्सर आइसकेछ। अर्को क्वेसन आएछ वेबसाइटको निश्चित ठेगानालाई के भनिन्छ विद्यार्थी भाइ बहिनीहरु वेबसाइटको के भनिरहेछ वेबसाइटको निश्चित ठेगानालाई के भनिन्छ www भनिन्छ कि URL भनिन्छ वेब भनिन्छ वेब ब्राउजर भनिन्छ। यो चारवटा मध्येमा हामी कुन लेख्दा यसको सही हुन जान्छ र त्यसको लागि हामी के गर्नु पर्छ या वेब एड्रेस हुनु पर्यो या त युनिभर्सल के भन्छ यसलाई युनिभर्सल रिसोर्स ल्याट्रोल भन्छ। यसको सही जवाब के हुन जान्छ विद्यार्थी भाइ बहिनी URL। हामी जब कुनै वेबसाइटलाई जानकारी छ भने URL हामी लेख्ने वेब एड्रेस चाहिँ जस्तै हामीलाई एससीको एक्जाम जब हामी निस्किन्छ हाम्रो चाहिँ वेबसाइट के हुन्छ www हुन्छ, त्यसपछि के हुन्छ MOE हुन्छ, DC हुन्छ, .gov हुन्छ, .np हुन्छ। त्यसपछि के हुन्छ एससीको चाहिँ एक्जामहरु हामी हेर्न पाइन्छ या त के रे करिकुलमको जन CD हुन्छ। CD को मतलब हुन्छ करिकुलम डेभलपमेन्टको बारेमा त्यसको चाहिँ भित्र जुन राखिएको छ सामग्रीहरुको बारेमा त्यसको बारेमा हामी जानकारी प्राप्त गर्न सकिन्छ। अर्को छ प्रश्न आएछ विद्यार्थी भाइ बहिनीहरु ग नम्बरको चाहिँ सामाजिक सञ्चार जस्ता इलेक्ट्रोनिक माध्यम वा मोड प्रयोग गरेर डराउने या मानहानि गर्ने वा अन्य कुनै प्रकारको मानसिक पतन गर्ने कार्य कुन प्रकारको साइबर अपराध हो। यहाँ प्रश्न आएछ सामाजिक सञ्चार जस्ता इलेक्ट्रोनिक डिभाइसको माध्यम वा मोड प्रयोग गरेर डराउने र मानहानि गर्ने वा अन्य कुनै प्रकारको मानसिक तनाव या पतन गर्ने कार्य कुन प्रकारको साइबरले अपराध भन्न सकिन्छ। यहाँ चारवटा जुन अप्सन राखेको छ पहिचान चोरी, साइबर बुलिङ र ह्याकिङ गर्ने र व्यापार गोप्य। यो चारवटा मध्ये यसको चाहिँ सही आन्सर के हुन जान्छ विद्यार्थी भाइ बहिनीहरुले यसको सही के जवाब हुन्छ साइबर बुलिङ। यसको सही जवाब के हुन जान्छ साइबर बुलिङ। यही नै आन्सर हो। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरु प्रश्नतिर हामी घको यहाँ प्रश्न नम्बर चाहिँ घको छ बुद्धिमत्ता र मानवीय क्षमतालाई मेसिनको प्रयोगबाट बुझी कार्य गर्न सक्ने नवीनतम प्रविधि कुन हो। यो चारवटा यहाँ जुन राखिएको छ रोबोटिक्स, आर्टिफिशियल इन्टेलिजेन्स, भर्चुअल रियालिटी, गुगल प्लस। यो चाहिँ चारै चाहिँ एकदमै चाहिँ इन्फर्मेसन एन्ड टेक्नोलोजी अन्तर्गत आएको छ। यो रोबोटिक्स, आर्टिफिशियल इन्टेलिजेन्स र भर्चुअल रियालिटी, गुगल प्लस। यो चारवटा चाहिँ जुन राखिएको छ यो इन्फर्मेसन टेक्नोलोजी अन्तर्गत नै हो। तर यो चारवटा मध्ये एउटा कुन यसको चाहिँ सही र बेटर हुन जान्छ। यहाँ क्वेशनको आधारमा बुद्धिमत्ता र मानवीय क्षमतालाई मेसिनको प्रयोगबाट बुझी कार्य गर्न सक्ने नवीनतम प्रविधि यहाँ कुन हो। यसको चाहिँ सही जवाब के हुन्छ आर्टिफिशियल इन्टेलिजेन्स। जुन आर्टिफिशियल अहिलेको चाहिँ कृत्रिम माध्यमबाट जुन भनिरहेछ आर्टिफिशियल त्यसको चाहिँ यहाँ प्रयोग बढी नै यसबाट गर्न सकिन्छ। आर्टिफिशियल यसको आर्टिफिशियल इंटेलिजेंस इसको सही आंसर। अब चाहिँ प्रश्न नम्बर अर्को आएछ डिजिटल हस्ताक्षर र फिंगरप्रिंट को इंटरनेट को सुरक्षा को कुन उपकरण अंतर्गत पर्दछ। यहाँ के भनिरहेछ डिजिटल जुन अहिले अफिसहरुमा आएको छ
जो फिङ्गरप्रिन्ट हामी जसलाई भन्छ त्यस अन्तर्गत चाहिँ यहाँ डिजिटल हस्ताक्षर र फिङ्गरप्रिन्टको इन्टरनेटको सुरक्षाको कुन उपकरण अन्तर्गत पर्दछ? प्रमाणीकरण, ब्राउजर चयन, इमेल सुरक्षा र एन्टिभाइरस सफ्टवेयर। यहाँ के हुन्छ विद्यार्थी भाइले, यो चारैवटा त इन्फर्मेसन टेक्नोलोजी अन्तर्गत पर्दछ, तर यो चाहिँ प्रश्नको आधारमा हामी यसको सही जवाब के हुन जान्छ? यसको सही जवाब हुन्छ प्रमाणीकरण। किनकि हामीलाई या त महिनाभरिको या 6 महिनाको जति दिन या वर्षभरिको चाहिँ डिटेल चाहिन्छ भने हामी के गर्ने? जुन डिजिटल चाहिँ फिङ्गरप्रिन्ट आएछ त्यसबाट हामी के गर्नुपर्छ? प्रमाणीकरण गर्नुपर्दछ। प्रमाणीकरण गर्दा त्यसको चाहिँ हामी के गर्नुपर्छ? इन्टरनेटको माध्यमबाट के गर्नुपर्छ? त्यसलाई हामी या त फोटोकपी मसिनबाट हामी के गर्नुपर्छ? त्यसलाई प्रिन्ट गर्नुपर्छ। प्रिन्ट गरिसकेपछि त्यसलाई के गर्नुपर्छ? प्रमाणीकरण गर्नुपर्छ। यसको सही जवाब के हुन जान्छ? प्रमाणीकरण हुन जान्छ। अब यसको सही जवाब के भयो? प्रमाणीकरण आएछ। प्रमाणीकरण, किनकि यसले फिङ्गरप्रिन्टको चाहिँ बलबला आइछ। हरेक गाउँपालिका नगरपालिकामा चाहिँ यसको चाहिँ फिङ्गरप्रिन्टको चाहिँ युज भइरहेछ। क्लाउड कम्प्युटिङको फाइदा र तलमध्ये कुन हुन जान्छ? क्लाउड माइग्रेसन, आइटी सुरक्षा, ग्लोबल स्केल र अप्रत्याशित लागत। यो जुन यहाँ के भनिन्छ क्लाउड कम्प्युटिङको फाइदा तलमध्ये कुन हो? यो चाहिँ यो आइटी सम्बन्धित छ, इन्फर्मेसन टेक्नोलोजी अन्तर्गत छ। यो प्रश्नको आधारमा चाहिँ यसको चाहिँ बेस्ट एन्सर के हुन जान्छ? यसको चाहिँ ग्लोबल स्केल हुन जान्छ। यसको चाहिँ प्रश्नको आधारमा हामी सबैलाई यहाँ त ठिकै छ, तर सबभन्दा यसको बेटर एन्सर के आएछ? ग्लोबल स्केल आएछ। यसको सबैभन्दा चाहिँ बेटर एन्सर के छ? ग्लोबल स्केल। ग्लोबल स्केल यसको सही जवाब के हुन जान्छ विद्यार्थी भाइ बहिनी? ग्लोबल स्केल छ। अब चाहिँ विद्यार्थी भाइ बहिनी यो पाठ पुस्तक प्रश्न नम्बर 1 को चाहिँ सकियो। अब चाहिँ प्रश्न नम्बर जुन छ 2 को चाहिँ प्रश्न नम्बर जुन 2 मा राखिएको छ त्यसको चाहिँ हामी यहाँ के राखिएको छ? केही फरकहरू राखिएको छ। त्यसको चाहिँ फरकहरू चाहिँ हामी कसरी चाहिँ भिन्नताहरू लेख्ने त्यसको बारेमा अब चर्चा गर्नेछौँ विद्यार्थी भाइ बहिनी। त्यसको चाहिँ सल्युसन कसरी लेख्ने? अब विद्यार्थी भाइ बहिनी यो प्रश्न नम्बर जुन 2 को छ, यहाँ प्रश्न नम्बर यहाँ विद्यार्थी भाइ बहिनीहरु प्रश्न नम्बर 2 को चाहिँ के भनिरहेछ पाठ पुस्तकमा फरक लेख्नको लागि यो प्रश्न नम्बर 2 मा चाहिँ के छ? फरक लेख्नको लागि। यो फरक चाहिँ प्रिन्टर र स्क्यानर आएछ। प्रिन्टरको काम के हो र स्क्यानरको काम के हो? अब प्रिन्टर र स्क्यानर बीच चाहिँ हामी कसरी फरक लेख्ने? भिन्नताहरू डिफरेन्ट हुनु पर्यो। यदि डिफरेन्ट भयो भने अपोजिट भन्नु पर्यो। अपोजिट यसमा भन्छ यस त यसमा भन्नु नो। अब चाहिँ एकातिर हामी के गर्ने? प्रिन्टर लेख्ने, अर्कोतिर के ले स्क्यानर लेख्ने। एकापट्टि प्रिन्टर अर्कोपट्टि के लेख्ने? स्क्यानर लेख्ने। अब चाहिँ प्रिन्टरमा पहिला हामी चर्चा गरौँ। कम्प्युटर वा अन्य यन्त्रमा डिजिटल रूपमा भण्डारण गरिएका डकुमेन्टलाई कागजमा छाप्ने प्रयोग गरिने उपकरणलाई हामी के भन्छ? प्रिन्टर भन्छौँ। के भनिरहेछ? कम्प्युटर वा अन्य यन्त्रमा के भनिरहेछ? डिजिटल रूपमा भण्डारण गरिएका डकुमेन्टलाई कागजमा छाप्ने। केमा छाप्ने? यो कागजमा के गर्छ? छाप्ने काम गर्छ। के गर्छ? यसमा कागजमा छाप्ने काम गर्छ। त्यस्तो उपकरणलाई हामी के भन्छ? प्रिन्टर भन्छ। प्रिन्टर के हो? एउटा आउटपुट डिभाइस हो। यो के हो? बाहिरी डिभाइस हो, भित्रको डिभाइस होइन। यो चाहिँ हामी यो कम्प्युटर छ त्यसको भित्रको डिभाइस भन्नु, यो बाहिरको डिभाइस हो। अब स्क्यानरको चर्चा आयो। कागजमा छापिएको कुनै चित्र, कागजमा के भनिरहेछ? छापिएको कुनै चित्र वा पाठ्य सामग्रीहरूलाई, कागजमा छापिएको कुनै चित्र वा पाठ्य सामग्रीहरूलाई डिजिटलाइज के गर्ने? डिजिटलाइज गरी कम्प्युटरमा भण्डारण गर्ने प्रयोग गरिने उपकरणलाई के भन्छ? स्क्यानर भनिन्छ। अब यो चाहिँ स्क्यानर के हो? इनपुट डिभाइस हो। यो भित्रको डिभाइस हो। स्क्यानिङ के गर्छ? यो भित्रको डिभाइस हो। अब विद्यार्थी भाइ बहिनीहरु हामी चाहिँ इनपुट यो चाहिँ प्रिन्टर र स्क्यानरको चाहिँ हामी हेर्यो। यो चाहिँ प्रिन्टर के हो? आउटपुट डिभाइस हो। यो चाहिँ के हो? इनपुट डिभाइस हो। अब दुवैमा चाहिँ यसमा भन्छ आउटपुट डिभाइस हो, यसमा के भनिरहेछ? इनपुट डिभाइस हो। यसले के भन्छ? कम्प्युटर वा अन्य यन्त्रमा डिजिटल रूपमा भण्डारण गरिएका डकुमेन्टहरूलाई कागजमा छाप्न प्रयोग गरिने उपकरणलाई प्रिन्टर भन्छ। यसमा के भनिरहेछ? कागजमा छापिएका
कागजमा जुन छापिएका छ, जुन जस्तै यो कागजमा छापिएको छ, स्क्यानरको काम हो। यो जुन कागजमा छापिएको छ कुनै चित्र वा पाठ्य सामग्रीहरूलाई डिजिटल रूपमा यसलाई के गर्ने हाइलाइट जब हामी गर्छौं, जुन छापिएको छ त्यसलाई यसमा भन्छ जुन हामी यो खाली छ यसमा खाली भएको चाहिँ लाई के गर्ने हामी छाप्ने काम गर्छ। यसमा छापिएको छ जुन स्क्यानरले यसलाई के गर्छ डिजिटलाइज एकदम हाइलाइट गर्छ। हामी के गर्छ जब कुनै चीज चाहिँ हामी युट्युबमा जान्छ एकदम हाइलाइट चाहिँ त्यहाँ गरेको हुन्छ, त्यसमा हाम्रो के हात पहिला नै त्यहाँ क्लिक हुन्छ, किनकि त्यो भित्र के छ के छैन त्यसको बारेमा हामीलाई थाहा हुँदैन। तर जुन त्यहाँ राखिएको छ थम्बनेलमा, जो थम्बनेल के हुन्छ एकदम हाइलाइट गरेको हुन्छ, त्यस थम्बनेललाई के गर्छ यहाँ स्क्यानरले हाइलाइट गर्दछ। यसैलाई भन्छ के भन्छ स्क्यानर। स्क्यानर हो इनपुट डिभाइस हो, यसलाई प्रिन्टर के हो आउटपुट डिभाइस हो। अब चाहिँ विद्यार्थी भाइ बहिनी अर्को चाहिँ यहाँ प्रश्न आएछ ख नम्बरको चाहिँ सर्च इन्जिन के आएछ, सर्च इन्जिन र वेबसाइट, सर्च इन्जिन र वेबसाइट। यहाँ प्रश्न नम्बर चाहिँ खको 2 को ख भनिरहेछ। सर्च इन्जिन र वेबसाइटको बीचमा के भनिरहेछ डिफरेन्ट लेख्नको लागि एकापट्टि हामी के लेख्ने सर्च इन्जिन, अर्कोपट्टि के लेख्ने वेबसाइट लेख्ने। अब सर्च इन्जिनको काम के र वेबसाइटको काम के, दुवैको तुलना गर्दा हामी यसमा चाहिँ फरक लेख्दा वर्ल्ड वाइड वेब भन्छ यसलाई। सर्च इन्जिनमा वर्ल्ड वाइड वेब मार्फत सूचना खोजी गर्ने एउटा के हो सञ्चारको माध्यम हो। कुनै पनि विषयसँग या कुनै पनि विषयमा जानकारी प्राप्त गर्नको लागि उक्त विषयसँग सम्बन्धित वेबसाइटको ठेगाना पाउने के हुन्छ एउटा सर्च इन्जिनको सहायताबाट हामी खोजी गर्न सकिन्छ। जस्तै हामीलाई के चाहिन्छ त अब चाहिँ अहिलेको युगमा जुन भर्खरै चाहिँ वर्ल्ड कप भयो फुटबलको चाहिँ त्यसको चाहिँ हामी सर्च गर्यो भने हामी के गर्ने सर्च इन्जिनमा गएर खोजी गर्ने, त्यसको बारेमा सबै डिटेलहरू आइहाल्छ। यसैले भन्छ वर्ल्ड वाइड वेबको मार्फतबाट हामी के गर्ने सर्चिङ गर्न सकिन्छ। अर्को छ विद्यार्थी भाइ बहिनीहरू वेबसाइट। वेबसाइटमा विभिन्न वेब पेजको सङ्कलन गरी एउटा केन्द्रीय संस्था हो। यो के हो एउटा केन्द्रीय संस्था हो। वेबसाइट के हो एउटा केन्द्रीय संस्था हो। यहाँ विभिन्न संस्थाहरूसँग के गर्छ सम्बन्धित जानकारी वा सूचना पाउने एउटा के हुन्छ वेबसाइटको हामी प्रयोग गरिन्छ। यदि हामीले कुनै चाहिँ संस्थाबाट केही सङ्कलन गर्नुपर्छ तथ्याङ्कहरू त हामी के गर्नु वेबसाइटमा गएर त्यसको बारेमा हामी तथ्याङ्कहरू सङ्कलन यहाँ गर्न सकिन्छ वेबसाइटको माध्यमबाट। त्यतिकै हुँदैन, यहाँ वेबसाइट चाहिँ हामीलाई लेख्नु पर्दछ। जबसम्म हामी वेबसाइट लेखेन भने त्यसको चाहिँ तथ्याङ्कहरू हामी लिन सकिँदैन। अब विद्यार्थी भाइ बहिनीहरू दुवैमा के भिन्नता देख्यो, यसले के गर्छ वर्ल्ड वाइड वेब मार्फत सूचना खोजी गर्न एउटा सञ्चारको के हो एउटा माध्यम हो। वेबसाइट विभिन्न वेब पेजको सङ्कलन गरिएको एउटा के हो केन्द्रीय संस्था हो। यसमा के गर्दछ हामी कुनै चिजको खोजी गर्नको लागि सर्च इन्जिनको चाहिँ माध्यमबाट हामी खोजी गर्न सकिन्छ र वेबसाइट हामी बाट कुनै तथ्याङ्क सङ्कलन गर्नु पर्यो भने वेबसाइटमा गएर हामी हेर्न सकिन्छ। अब विद्यार्थी भाइ बहिनी आजको लागि यतिकै नै। अर्को चाहिँ हामी भिडियो चाहिँ नेक्स्ट जुन छ यसको अभ्यासमा जुन राखिएको छ नेक्स्ट भिडियो अलि लामो भएको कारणले हामी नेक्स्ट भिडियोमा चाहिँ आउनेवाला छौँ। आजको लागि यतिकै नै। यदि विद्यार्थी भाइ बहिनीहरूको लागि यो लाइफ चेन्ज गेम भनिरहेछ हामी यसबाट कुनै चाहिँ आफूलाई फाइदा भयो भने एकजना साथीलाई चाहिँ यसलाई अवश्य सेयर गरिदिनु र सब्सक्राइब अवश्य गरिदिनु, किनकि नयाँ जुन हामी भिडियोहरू हाल्छौँ भने यदि सब्सक्राइब गरियो भने तपाईँहरूलाई सबभन्दा पहिले नै इन्फर्मेसन आइहाल्छ। आजको लागि यतिकै नै। धन्यवाद। ओके।